को बेचेर खानुस् पानी खानुस् कस्तिन मान्छे बाच्छानुस् पानी खानुस् कस्तिन मान्छे बाच्छानुस् पानी खानुस् कस्तिन मान्छे बाच्छानुस् कुन मौसममा पानी चाहिँ बढी खानु पर्छ चाहिँ मैले भनेर भनेकै हो उहाँहरू सर्वसाधारण आउँदाखेरि राहतको विषयमा फल लाउँदा एक्काइस दिनसम्म त पानी खाएर पनि बाँच्न सक्छ नेपाली तपाईँहरू पनि पानी खाएर बाँच्नुहोस् न यो अवस्थामा भनेर चाहिँ भनेको कुरा कतिको सत्य होला सर यो अब यो कुरा धेरै त त्यो त्यस्तो खाले त हामी भनेका छैन ऊ सदस्यजीहरू वडा कार्यालयमा पस्ने बित्तिकै भन्नु के भन्नुभएको हो कि तपाईँको टेबलमा चाहिँ पानी भएको चाहिँ एउटा चाहिँ बोतल पनि छैन मैले के भनेको कि हो गर्मीको मौसम छ गर्मीको मौसममा पानी चाहिँ बढी खानु पर्छ चाहिँ मैले भनेर भनेकै हो त्यो कुरा यो हो उनीहरू चाहिँ सबैले राहत दिनुपर्छ उहाँहरूको भनाइअनुसार राहत मैले दिएन उनीहरू उहाँहरू पाउनु भएन आक्रोशमा चाहिँ अब एउटा चाहिँ अरू चाहिँ ममाथि लगाउनु मैले एउटा कुरा फेरि थपेँ सर एउटा राहतकै क्रममा एउटा आमाले एउटा आमालाई हाम्रो सचिव सरले तपाईँले कानमा मुन्द्रा लगाउनु भएको छ त्यो मुन्द्रा बेचेर पनि खानुहोस् न यो बेलामा भनेर भन्नुभएको हो अरे कुरा आएको थियो बाहिर यो कुरा कतिको सत्य अब राहत बाँड्ने बेलामा हामी सँगै सँगै छौँ हाम्रो अगाडि त सचिवजीले त्यो कुरा भन्नुभएको छैन अब कसरी मैले अरू लगाइदिएँ हामी सँगै सँगै हो भनेपछि तपाईँहरू दुइटा सँगै हुनुहुन्थ्यो प्राविधिक सदस्यज्यूहरू पनि छन् तर यहाँबाट कार्यालयबाट निस्केर जाने बेलामा बाहिर जाने बेलामा उहाँहरू यहीँ हुनुहुन्थ्यो सचिव सरले चाहिँ कानको मुन्द्रा लगाउनु भएको रहेछ आमा तपाईँले त्यो मुन्द्रा बेचेर भए पनि त रासन किनेर खानुहोस् खाद्य लिएर आएर त्यस्तो कुरा यदि हाम्रो सचिवजीले सदस्यज्यूहरूलाई यदि भन्नुभएको थियो भने हजुर सदस्यज्यूले ज्यूहरूले त मसँग त भन्नु अहिलेसम्म भन्नुभएको छैन हामी चाहिँ अर्को पार्टीको हो हामीले चाहिँ राहत नदिने भनेर भन्नुभयो वडा कार्यालयबाट भन्ने कुरा आएको थियो कङ्ग्रेसको दिन छ ए एमालेको आमाओवादी दिन छ कङ्ग्रेसको दिन न त्यो हामी भनेको छैन उनीहरू त्यो भनेको कारण के हो मलाई लाग्छ किनभने कि उनीहरू अस्ति जमघट त्यत्रो मान्छे प्रगति नगरका जग्गा आए के उहाँ भन्नुभयो कि सबैलाई चाहिँ राहत बाँड्ने भन्ने आएछ किन नपाउने हामी राहत हामीलाई पनि दिने अब राहत उहाँहरूको भनाइअनुसार सबैले पाएन त्यो आक्रोशमा चाहिँ त्यो एउटा आरोप चाहिँ हामी माथि लगाएका छन् तिन वर्ष भइसक्यो मैले कुनै जातीय भेदभाव कुनै पार्टीय भेदभाव कुनै किसिमको मैले आजसम्म गरेको छैन नत्र आजसम्म कुनै जनताको नियम कानुन बमोजिम हुने काम मैले रोकेकै छैन तपाईँको परिवारले के गर्नुहुन्छ कमाउने कोही पनि छैन खेतीपाती दु चार तिनीहरू के भन्छन् हामी आफ्नो तरिकाले गर्छौँ हामी जे जसलाई दिन्छौँ उसैले पाउँछ बाह्रकै वडा सदस्यले जनतालाई एउटा कुरा भन्नुभएछ कि हामीले 27 वर्षसम्म दुःख गरेर बहुमत पायौँ अब हाम्रो हिसाबमा चल्नुपर्छ हामी जे गर्छौँ त्यो नै सर्वसाधारणले मान्नुपर्छ अहिले हामी जुन हिसाबले राहत वितरण गरिरहेका छौँ त्यो हामीले बगैँचा हामीले गर्ने विषय हो त्योमा सर्वसाधारण बोल्न मिल्दैन भनेर चाहिँ भन्नुभएको छ सर यो कुरा मात्रै बताइदिनुहोस् अब यो राहत चाहिँ वितरण गरिरहेको अवस्थामा हाम्रो कुनै पनि सदस्य त्यस्तो चाहिँ भन्नुभएको छैन जब अस्ति आएको सदस्यज्यूहरू वडा बाजु अनुभव यहीको ठाउँमा आएर बस्नुभयो उहाँहरू के भन्नुभयो राहत सबैको लागि आएछ सबैले पाउनुपर्छ राहत भन्ने प्रस्ताव राख्नुभयो उहाँहरू अर्को कुरा त्यही सदस्यज्यूहरू आज फोनमा के भन्नुभएको छ कि धानको बिउ आएछ मलाई चाहियो अनि हामीले गाउँको मान्छे के भन्दैछ गाउँमा मिटिङ बोलाएर जुटाएर अनि गाउँको यो वडाको होइन यो टोलको मान्छे सबैजना एकट्ठा गरेर त्यो राहत वितरण गरेर राम्रो हुन्छ कसले दिन मिल्छ कसले दिन मिल्दैन भनेर अनि तिनीहरूले के भनेछन्
ए वडाको मान्छेहरुले हैन त्यस्तो हामी कहाँ मान्छौ हाम्रो जो विचार गर्छ जे हामी मान्छौ त्यो हुन्छ भनेर कुनै एउटा अपाङ छ हिँड्ने नहिँड्ने मान्छे छ उले त दिए छैनन्।